भागदौड जीवनमा हरेक मानिसको आफ्नै तनाव हुन्छ। यो कुरा परिवारमा पनि लागु हुन्छ। हाम्रो जीवनशैली नै यस्तो भइसक्यो कि अरू कसैको भावना बुझ्न हामीसँग पर्याप्त समय नै छैन। सरल ढङ्गले कुराकानी मात्रै भइरहेको हुन्छ। यसरी जानी जानी हामीले आफन्तलाई नै दुःख पुर्याइरहेका हुन्छौँ, जसले परिवारमा कलहको अवस्था सिर्जना हुन्छ र सानो कुरामा ध्यान दिन सक्यो भने यस्तो समस्याबाट छुटकारा पाउन सक्छ र परिवारमा पनि माया बढ्न थाल्छ। नम्बर 1 मा अधिकार मात्र होइन, जिम्मेवारी पनि बुझौँ। सामान्य युवा पुस्तामा आफ्नो अधिकारबारे मात्र ध्यान दिने प्रवृत्ति देखिन थालेको, तर अधिकारको माग गर्दा आफ्नो जिम्मेवारीबारे कहिल्यै सोच्दैन। यसले परिवारमा कलहको अवस्था सिर्जना गर्दछ। त्यसैले अधिकारसँगै आफ्नो जिम्मेवारी पनि महसुस गर्न आवश्यक छ। यसले परिवारमा तालमेल बढाउन मद्दत पुर्याइरहेको हुन्छ। नम्बर 2 मा सानो सानो त्याग। त्याग निकै गहिरो र ठुलो शब्द हो। परिवारका सदस्यसँग सानो सानो कुरामा पनि त्याग गर्ने बानीले जीवनलाई सुखमय बनाउन मद्दत गर्दछ। सानो कुरामा चित्त दुखाउने बानीले पारिवारिक जीवनमा समस्या सिर्जना गराइरहेको हुन्छ। नम्बर 3 मा आफ्नै कुरा मात्र नथुपारौँ। परिवारका वरिष्ठ सदस्यमा आफूले भनेको कुरा सही हो र त्यसलाई सबैले मान्नुपर्छ भन्ने भावना हुन्छ। यस्तो व्यवहारले परिवारका सदस्य हामीबाट टाढा हुने कोसिस गर्दछन्। त्यसैले परिवारसँग सम्बन्धित हरेक सानो कुरोमा पनि पारिवारिक सल्लाह हुन आवश्यक रहेको हुन्छ। नम्बर 4 मा जिद्दी नबनौँ। जब हामी परिवारको सबैभन्दा सानो सदस्य हुन्छौँ, हाम्रो जिद्दी र आवश्यकतालाई पुरा गर्न परिवारका सबै सदस्य जुटिरहेका हुन्छ। परिवारको मायाको गलत फाइदा उठाउँदै आफ्नो जिद्दी स्वभावलाई निरन्तरता दिँदा त्यसले परिवारका सदस्यलाई चोट पुग्न सक्छ। आफ्नो मागमा परिवारका सदस्य असहमत भए त्यसलाई सम्झने कोसिस हामीले गर्नुपर्छ, किनकि परिवारमा हामीभन्दा वरिष्ठ सदस्यका इच्छा चाहनाहरू हामीभन्दा धेरै रहेका हुन्छ।